hypothesis is defined as the defined as the statement about one or more population. हाइपोथेसिसले चाहिँ के गर्छ त स्टेटमेन्ट दिने काम गर्छ एक या एक भन्दा बढी पपुलेसनको बीचमा। हाइपोथेसिस चाहिँ केसँग रिलेटेड छ त पपुलेसन प्यारामिटरसँग रिलेटेड छ। हाइपोथेसिस केसँग रिलेटेड छ अरे पपुलेसन प्यारामिटर। हाइपोथेसिस इज related to population parameter. Population parameter सँग related hypothesis. Types of hypothesis. रिसर्चरले हाइपोथेसिसलाई चाहिँ दुई किसिममा डिभाइड गरेको छ। एउटा रिसर्च हाइपोथेसिस, अर्को स्ट्याटिकल हाइपोथेसिस। टाइप्समा जस्तै टाइप अफ हाइपोथेसिस हेर्ने हो भने एउटा छ के छ रिसर्च हाइपोथेसिस, अर्को स्ट्याटिकल। रिसर्च र स्ट्याटिस्टिकल हाइपोथेसिस छ। हाइपोथेसिसको टाइप्स। अब रिसर्च हाइपोथेसिस भनेको सपोजिसन जसले रिसर्चलाई मोटिभेट गर्छ। रिसर्च हाइपोथेसिसले के गर्छ त रिसर्चलाई मोटिभेट that motivates रिसर्चलाई मोटिभेट गर्ने काम गर्छ भने स्ट्याटिकल हाइपोथेसिसले के गर्छ त भन्दाखेरि evaluated by the statistical technique. Appropriate statistical technique ले evaluate गर्छ। के गर्छ त evaluated by appropriate statistical technique. अब हामी हाइपोथेसिस टेस्टिङ स्टेप्स तिर जाँदैछौँ। हाइपोथेसिसको टेस्टिङ स्टेप्स। हाइपोथेसिस टेस्टिङ स्टेप्स। स्टेप्स अफ टेस्टिङ हाइपोथेसिस। हाइपोथेसिस टेस्ट गर्दाखेरि कुन कुन स्टेप्सहरु चाहिँ हामीले फलो गर्छौँ। हाइपोथेसिस टेस्टिङ स्टेप्स। हाइपोथेसिस टेस्टिङ स्टेप्सको बारेमा हेर्दैछौँ। जस्तै त्यस अन्तर्गत फर्स्टमा छ डाटा। सेकेन्डमा छ एजम्पसन। थर्डमा छ हाइपोथेसिस। डाटा को बारे में हेरौँ। अब डाटा
जस्तै अब कस्तो नेचरको डाटा हो त, नेचर अफ डाटा चाहिँ बुझ्नु जरुरी हुन्छ, जसले कस्तो किसिमको टेस्ट चाहिँ लगाउने भन्ने थाहा हुन्छ। जस्तै डाटा अन्तर्गत जस्तै काउन्ट मेजरमेन्ट पर्दछ, त्यसलाई चाहिँ डिटरमाइन गर्नु पर्दछ भने। अर्को छ एजम्पसन। एजम्पसनमा चाहिँ के पर्छ त, जस्तै एजम्पसन अन्तर्गत डिफ्रेन्ट एजम्पसन, जस्तै जेनरल प्रोसिड्युर, इम्पोर्टेन्स इस्टिमेसन, पपुलेसनको डिस्ट्रिब्युसन, जस्तै इक्वालिटी अफ भेरिएन्स, इन्टरप्रेटेन्स अफ स्याम्पलको बारेमा अध्ययन गर्नु पर्दछ भने। अर्को हाइपोथेसिस छ। यो हाइपोथेसिस अन्तर्गत चाहिँ टु स्टेटिकल हाइपोथेसिस पर्दछन् टेस्टिङ अन्तर्गत। नल हाइपोथेसिस टु बी टेस्टेड, जसलाई चाहिँ सिम्बल एउटा हाम्रो नल छ। अर्को अल्टरनेटिभ नलमा चाहिँ के गर्छौँ त भन्दाखेरि यसलाई डिनोट एच नट, जसमा चाहिँ यसले के गर्छ त ओरिजिनल स्टेटमेन्ट अथवा कोही स्टेटमेन्टलाई एक्सेप्ट गर्दछ भने अल्टरनेटिभले चाहिँ त्यसको एगेन्स्टमा स्टेटमेन्ट दिने काम गर्दछ, जसलाई डिनोट चाहिँ H1 ले अथवा HA ले गर्ने गरिन्छ। नल हाइपोथेसिसलाई कहिलेकाहीँ पनि के भनिन्छ भने नल हाइपोथेसिसलाई नो डिफरेन्स भनिन्छ। हाइपोथेसिस अफ नो डिफरेन्स के भनिन्छ? हाइपोथेसिस अफ नो डिफरेन्स भनिन्छ भने उता अल्टरनेटिभ हाइपोथेसिसलाई के भन्छ? हाइपोथेसिस अफ डिफरेन्स। हो यसरी के गर्न सक्छौँ? हाइपोथेसिसलाई हामीले टेस्ट गर्न सक्छौँ। डाटाको कुरोमा के भयो त? डाटाको कुरोमा हामीले जस्तै मेजरमेन्टको आधारमा चाहिँ काउन्ट गर्न सकिन्छ, मेजर गर्न सकिन्छ। काउन्ट तथा मेजरमेन्ट भयो, यसमा काउन्ट्स मेजरमेन्टहरू पर्यो भने अब यसमा चाहिँ एजम्पसन अन्तर्गत चाहिँ इन्डिपेन्डेन्स, भेरिएबिलिटी, साथसाथै इक्वालिटी, नर्मालिटी अफ पपुलेसन डिस्ट्रिब्युसन, नर्मालिटी अफ पपुलेसन डिस्ट्रिब्युसनहरू पर्दछन्। धन्यवाद।